मर्निङ डे थ्री अफ सन्दकपु ट्रिप. आज हामी फालुट आइपुगेको छौँ. यहाँ बिहान सनराइज हेर्नु आएको. माउन्ट कञ्चनजङ्घा चाहिँ यति साह्रो छेउमा देख्दो रहेछ यहाँबाट. एज इफ अब एउटा हिल या दुइटा हिल पार मात्रै. त्यस अन्त मेरो क्यामेरामा क्याप्चर त हुँदैन नै होला कि. स्टिल सी डिस्टर्बिङ एलिमेन्ट. अझै हामी माथि हिल टपमा जान्छौँ. अब आज उता माउन्ट एभरेस्टको भ्यू पनि हेर्नु लागि. अनि त्यसको बादमा 8:30 या 8:00 चाहिँ हामी यता गोर्खेको लागि हिँड्ने. 15 किलोमिटर्स फ्रम हियर फालुट टु गोर्खे. अनि हत्तु पनि हुन्छ होला किनभने बट एकदमै स्टिप रेस हुन्छ. हिजो त्यतिको लङ डिस्टेन्स होइन. हिजो त हामी 21 किलोमिटर हिँडेर आइपुगेको. यहाँबाट देखाउँछु म कञ्चनजङ्घाको भ्यू चाहिँ. सनराइज अहिले भयो 6 बज्यो. अनि माउन्ट कञ्चनजङ्घाको भ्यू एकदमै. सन्दकपुरबाट पनि राम्रो भिजन थियो तर यहाँबाट त यति क्लियर डिस्टिङ्क्ट. अब यहाँबाट त स्लिपिङ बुद्ध भन्छ नि त्यो डिस्टिङ्क भ्यू. यहाँ हेर्नुहोस् न ऊ यहाँ टाउको देखिरहेको छ जिउ. अन्त बिहानै एकदमै बिहानै चाहिँ त्यो घामको रेजले रहेछ त त्यो जिउको बडीको बिचमा त्यो जुन ब्ल्याक कलरको स्याडो परिरहेको छ हात साइडमा राखेर सुतेको जस्तो देख्छ त त्यो चाहिँ तपाईँले अहिले मात्रै देख्न सक्नुहुन्छ. मर्निङमा अलिक घाम पोजिसन चेन्ज गर्दै गएपछि चाहिँ त्यो देख्नु सक्दैन. यहाँ हेर्नुहोस् त भ्यालिज. एकदमै मेजेस्टिक भ्यू. अब बहिनी आउँदै रहेछ. यहाँ ब्लेस्ड हुन्छ नि. अब यो जग्गामा हामी जन्मियौँ यति नै छेउमा. अब मेरो क्यामेरामा त क्लियर. अब जति अब हामीले मेरो नेकेड आइजले छेउमा देखिरहेको छ त्यो त्यतिको भ्यू त म देखाउन सकेको पनि छुइनँ फोनमा. यति साह्रो छेउमा यति साह्रो छेउमा के भन्न अब यो त. सो ब्युटिफुल. अरे चौरी गएको नजारा त इह यस्तो छेउबाट छ मैले आज पाएको. उसलाई हेर्दैछ रातो टोपी लाग्थ्यो कि मलाई कस्तो डर लाग्थ्यो. हेर्दैछ मैले डरले टोपी पनि खोलेँ. यहाँबाट हामी नेक्स्ट हिल टपमै पुग्यौँ. यहाँबाट त झन् अब के भन उयो रहेछ हौ 2 सेकेन्ड नै पुग्छ जस्तो छ कञ्चनजङ्घा. माउन्ट एभरेस्ट पनि छ यहाँबाट. चाहिँ हामी हिल टपमा आइपुग्यौँ. माउन्ट एभरेस्ट चाहिँ टक्क घामले घामको रेसले टल्किरहेको छ. यहाँ हेर्नुहोस् अब यहाँ चाहिँ पऱ्यो हाम्रो माउन्ट कञ्चनजङ्घा स्लिपिङ बुद्धको पोजिसन. लु एक्ज्याक्टली यति डिस्टिङ यति क्लियर. अम्बो यहाँबाट त झन् यस्तो भ्यू छ यो त. हामी 2 सेकेन्डमा यहाँ पुग्छ जस्तै नै छ. 2 सेकेन्ड त सरी ज्यादै भन्ने होला कि तर 2 घन्टामा चाहिँ पुग्छ जस्तो छ यति छेउमा. धेरै मान्छेहरू आएको छ. टुरिस्टहरू पनि धेरै बाहिरबाट आउनुभएको छ. ल अझै छेउबाट देखाइदिन्छु त. बुद्ध भगवान् सुतिरहनु भएको छ.
हामी हाम्रो फालुटको बस्ने होटल होटल त किन लज चाहिँ हो, यो चाहिँ जिटिएको लज रहेछ। हामी साथ धेरै अरू ग्रुपहरू पनि आएको छ। एकदमै कम्फर्टेबल, एकदमै राम्रो दादाहरू हुनुहुन्छ रहेछ यहाँ। यहाँको भ्यू चाहिँ वरिपरि देखाइदिन्छु। एउटै ज्याकेटमा बितिसक्यो मेरो त लुगा। हरेक फोटो हरेक भिडियोमा एउटै लुगा ज्यादा बोक्नु पनि प्रब्लम, लुगा कम्ती बोक्नु चाहिँ त्यही हो। एउटै फोटोमा सबै फोटोमा एउटै लुगा आउँछ, केही छैन। हामी यहाँ इन्जोय गर्नु आएको एकदम एक्सट्रिम लेभल, एकदम माथि र फुल अन हार्ड कोर मस्ती भइदिएको छ। फाइनली ओह्रालो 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 हिँडिसकेपछि हामी अहिले गोर्खे आइपुग्यौँ। यहाँ हाम्रो कमेडी एकदमै फन्नी दाजु, हेलो भन्नु न भाइलाई त अघि इन्ट्रोड्युस गरिसकेको नि। त्यो उकालोबाट आएको हामी ओह्रालै ओह्रालै। फाइनली हामी गोर्खेको होमस्टेमा आइपुग्यौँ अनि यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ। हाम्रो रुमदेखिको बाहिर म देखाउँछु, त्यो चाहिँ हो हाम्रो नजारा हाम्रो रुमदेखिको बाहिर। Chicken leg piece, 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 ch